What are you eating, Kanchi? What are you eating? Yeah, what are you eating, Munsegani? Huh? What are you, Munsegani? डैडीले निशान हेरिछ जोगी तिमी पनि काट्यो सानो अब डैडीले च्यालेन्ज एक्सेप्ट गर्ने कि नै रे भने चाहिँ अघि देखे अब सानले च्यालेन्ज एक्सेप्ट गर्यो रे ड्याडीले च्यालेन्ज एक्सेप्ट गर्ने भन्छ वहाँ नो ड्याडीले च्यालेन्ज एक्सेप्ट गर्दैन कति गर्ने चाहिँ गर्नु भन्ने पैसा चट्ट काटेर अगाडि टक्क छोला राख पछाडि राख फोटो खिचेर कस देखिनेछ कति कमेन्टको कति उयो रहला या सानो ज्याटले पनि हेरी गरेर त एकचोटि सानो हेरिदिनु भन कपाल काटि गर्नुपर्छ नगर कि जाउँ कपाल काटेर जाउँ च्यालेन्ज सोर गर अब कस्तो सुकैले जस्तो मलाई चाहिँ मैले तिमीले नि